प्रचण्ड कमरेडलाई त्यही भन्छु र केपी कमरेडलाई त्यही भन्छु। आज यदि तपाईँले साँच्चै यो मुलुकको समृद्धि खोज्ने हो भने 7वटा प्रदेशहरू छ, 7वटा प्रदेशमा त्यहाँ पनि दिग्गज व्यक्तित्वहरू छन्, स्टक नलेज छ त्यहाँ स्वकीय सचिवहरू नियुक्ति गर्ने सन्दर्भमा, राजदूत नियुक्ति गर्ने सन्दर्भमा सबै प्रोभिन्सको प्रतिनिधित्व हुने गरी खै गरेको। आम नागरिकलाई नेकपा फुट्दैन, फुट्न दिनु हुँदैन। यदि फुट्यो भने देशको जुन किसिमको एउटा चाहिँ सत्यकामी, परिवर्तनकामी, क्रान्तिकारी जुन शहीदको सपना, क्रान्तिकारी जनताको जुन किसिमको एउटा चाहिँ चाहना माथि एकपटक फेरि दुईटा पात्रले नेपाली जनताको छातीमाथि प्रहार गर्ने प्रयास गर्दैछन्। त्यसलाई रोक्न जरुरी छ। त उनीहरूले चाहिँ जुगाको लडाईँ जस्तो देखियो नि, तल केही पनि देखेन उनीहरूले। राष्ट्रियता तलका कार्यकर्ताहरू कोही पनि छैनन्। हामी बाहेक यो दुनियाँमा प्रचण्ड र केपी बाहेक अरू कोही पनि छैन। हामीले जे गरे पनि हुन्छ भन्ने जुन किसिमको दिवास्वप्न तपाईँले देख्नु भएको छ भने कुरो उठिसकेका छ। दोस्रो तहका जिम्मेवार नेताहरू छोड्नेवाला छैनन्। पार्टी फुटाएर यहाँ चाहिँ कसैको भलो हुनेवाला छैन। आफू बसेको घरमा आफैले गल हालेर आफै च्यापिने काम गर्छ कसैले। तिमीहरू जे गर्छौ गर, हामी एकताको बिन्दुमा अगाडि बढ्छौँ, हामी हिँड्यौँ, हाम्रा पाइला रोकिँदैनन् भनेका छन्। तर अध्यक्ष द्वयले सुन्न जरुरी छ, बुझ्न जरुरी छ। उहाँले आम नागरिकलाई, 3 करोड नागरिकलाई केही पनि होइनन् भनेर नसम्झे हुन्छ। 2 जनाको ब्रेन र 3 करोड जनाको ब्रेन एउटै हुन सक्दैन। त्यो एक्का राख्नुपर्छ। सबैको ब्रेनलाई एकै ठाउँ राख्ने हो भने दुईटा अध्यक्षले त्यो आफ्नो निरङ्कुशता हामीले यो ल्याएको आर्जेको होइन। सम्पूर्ण नेपाली जनताको रगत पसिना यहाँ सिन्चित छ, जस अनुरूप 2/3 नजिक हामी पुगेका छौँ। यो विग्रह चाहने नेकपाको तपाईँको चाहिँ एक रतिभर एकता नचाहने तत्त्वहरू अहोरात्र मरिमेटी लागेका छन्। तिनीहरूको सपनालाई च्याद्न जरुरी छ र दुईटै प्रतिवेदनलाई थाती राख्न लगाएका छन्। आम कार्यकर्ताको भावना यही हो। तपाईँहरू यो नेकपाको कार्यकर्ताको, नेपाली जनताको भावना विपरीत नजानुस्। तपाईँ पोस्टपोन गर्नुस्, त्याग्नुस्, त्यागमा आनन्द लिनुस्। सबैभन्दा ठुलो आनन्द भनेको त्यागमा आउँछ। त्यागमा उहाँहरूले जब त्याग्यो भने यो राष्ट्रका उपेक्षित, उत्पीडित, मजदुर, दलित, गरिब मानिसहरूले केही राहत अनुभव गर्न सक्छन्। सबैले नसक्लान्, केही मान्छेहरूले तपाईँको राहत पाउन सक्छन्। केही पाउने त वातावरण गरौँ। स्वागत छ डम्बरजी सिन्हा नेपालमा, हार्दिक स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? एकदम आराम छ। मुगुको जिल्ला तहको नेपाल कम्युनिस्ट पार्टीको एउटा जिम्मेवार नेता भनौँ जिल्ला स्तरको, तपाईँहरूको केन्द्रमा जुन किसिमको विवाद यो विगत 7-8 महिनादेखि चलिरहेछ र अहिले जुन किसिमको चरम चुलीमा पुगिरहेछ, एउटा जिल्ला स्तरको नेता, नेपाल कम्युनिस्ट पार्टीको शुभेच्छुक, शुभचिन्तक, एउटा देशमा कम्युनिस्ट आन्दोलन जुन किसिमले सङ्घर्ष गरेर आउनुभयो, त्यसैको परिणामस्वरूप झन्डै 2.5 वर्ष अगाडि देशका 2 ठुला कम्युनिस्ट शक्तिहरू जसरी एकता गरे र आज जुन बिन्दुमा विवादको स्वरूप देखिरहेछ, फेरि पनि टुक्रिने हो कि पार्टी विभाजन हुने हो कि भन्ने चिन्ताका बीच तपाईँहरू हुनुहुन्छ। यो विषयलाई चाहिँ एक आम तपाईँ जिल्ला तहको नेता कसरी हेरिरहनु भएको छ? खासमा के चाहनुहुन्छ? के गरिदियोस् भन्ने चाहना थियो? नेतृत्वले अहिले कहाँ ल्याइ पुर्यायो जस्तो लाग्छ तपाईँलाई? अवश्य यो पार्टी एकता, नेकपाको पार्टी एकता मलाई लाग्छ यो राष्ट्रिय आवश्यकता थियो। राष्ट्र सार्वभौमतालाई जोगाउनका निम्ति यो आवश्यकता, एकताको आवश्यकता थियो। त्यही अनुरूप सत्यकामी जनताहरूले, नेकपालाई भोट हाल्ने मतदाताहरूले एकता गर्नुपर्छ भने तल्लो कमिटीबाट आवाजहरू आए। तल्लो कमिटीबाट आवाज बुलन्द हुँदै गर्दा माथिल्लो कमिटीका नेता द्वयले सुनेकै हुन्। सुनि यो आजको आवश्यकता हो। राष्ट्रियता धरापमा परेको छ, राष्ट्रियतालाई जोगाउनुपर्छ भन्ने मनसायले यो एकता भएको थियो। आज विडम्बना यो एकता कता स्वार्थमा बाजिएको हुँदा तल्लो कमिटीका साथीहरू पनि सशङ्कित छन्, त्रसित छन्। यो एकतालाई अब कसरी हामीले बचाउन सक्नुपर्ने, कसरी बचाउने र यो दबाव स्वरूप सम्पूर्ण तपाईँको चाहिँ तल्लो कमिटीका साथीहरू, सेल कमिटीदेखि जिल्ला कमिटी, प्रदेश कमिटी, केन्द्रीय कमिटी हुँदै माथिल्लो स्थायी कमिटी सबमा का सम्पूर्ण शुभेच्छुक साथीहरूको एक मात्रै चाहना के हो भने यो राष्ट्रियताको सवालमा नेकपा जुन एकताबद्ध भएर अगाडि गएको थियो, नेपाली जनताले जुन एकतालाई एउटा चाहिँ सार्वभौम सत्ता, अखण्डता र समृद्धशाली एउटा नेपालको जुन परिकल्पना गरेका थिए, आज यो टुक्रिने हो कि भन्ने आशंकामा
नेपाली जनता गएका छन्। त्यो जानबाट त्यो दुर्घटना हुनबाट जोगाउन अब हिजो जुन तरिकाबाट तल्लो कमिटीबाट आवाज आयो, एकताको आवाज, यस्तै अझ विग्रहको आवाज होइन, अब फेरि एकताका लागि एकपटक नेकपाका सम्पूर्ण कार्यकर्ताहरूले केन्द्रीय कमिटी र नेता द्वयलाई घचघच्याउनु पर्ने, उहाँलाई ढ्याङ्ग्रो बजाउनु पर्ने बेला आएको छ। यो साँच्चीकै हामीले पुल भत्केपछि फेरि बनाउन सक्छौँ। जस्तो अब तपाईँ तल्लो तहको एउटा जिम्मेवार नेता कार्यकर्ता हुनुहुन्छ, नेपाल कम्युनिस्ट पार्टीको शीर्ष नेतृत्वमा जुन किसिमको अहिले विवाद देखिरहेछ, प्रचण्ड पक्षीय नेताहरूले चाहिँ 19 बुधे त्यो प्रतिवेदन मार्फत प्रधानमन्त्री केपी शर्मा ओलीलाई जुन किसिमको आरोपहरू लगाइरहनु भयो, त्यसको जवाफी प्रतिवेदन स्वरूप प्रधानमन्त्री केपी शर्मा ओलीले 53 बुँदामा जुन किसिमको प्रत्युत्तर दिनुभयो, यसले चाहिँ पार्टी एकदमै सङ्कटको अवस्थामा देखिन्छ। तपाईँ तल्लो तहमा रहेर हेर्दाखेरि यो विवादको जड खास केलाई मान्नुहुन्छ, कहाँबाट सुरु भएको जस्तो लाग्छ तपाईँलाई चाहिँ, जो कि अहिले नेताहरूले एकअर्काको दोषारोपण गरिरहनु छ? तपाईँ तल्लो तहबाट हेर्दाखेरि आफ्नै पार्टीका कुन चाहिँ नेताहरूको गल्ती कमजोरीले कहाँबाट यो विवाद सुरुवात भएको जस्तो लाग्छ? यहाँबाट कुरा यो जुन हिजोवटा चाहिँ जुन आवेगमा, जुन प्रसङ्गमा, जुन संवेदनाबाट दुईटा पार्टी अध्यक्षहरूले एकताको कुराहरू गरे, मैले अघि नै भनिसकेँ। तल्लो कमिटीको इन्ट्रेस्ट पनि यो राष्ट्रको आवश्यकता थियो, एकता, नेकपाको एकता फुटेर होइन जुटेर राष्ट्रियतालाई जोगाउनुपर्छ र यो मुलुकको समृद्धि फुटेर होइन, नेपाली कम्युनिस्ट आन्दोलनमा पटक पटक फुट्दै गए, जुट्दै गए। त त्यो होइन भन्ने कुरा तल्लो कमिटीबाट, आधार कमिटीबाटै आएको थियो र त्यो कुरालाई मानेका थिए भने आजको दुईटा नेताहरूले आफ्नो स्वार्थमा होइन, राष्ट्रिय स्वार्थमा, राष्ट्रिय हितका लागि अब फेरि एकपटक जे तपाईँका चाहिँ अरू ल्याउनु भयो, प्रतिवेदनहरू ल्याउनु भयो, त्यसको प्रश्न अथवा उत्तरको रूपमा उहाँले ल्याउनु भएको छ, त्यो थाती राख्नुपर्छ, हाम्रो मान्यता हो। त व्यक्तिगत स्वार्थमा अब लाग्न हुँदैन। पार्टी अध्यक्ष हो भने यो त्यो नाममा राष्ट्रकै सेवाका निम्ति उहाँहरू लाग्नुभएको छ। जनताले मूल्याङ्कन गरिरहेका छन्। जनता यति तपाईँको चाहिँ सार्वभौम सत्ता सम्पन्न जनतामा निहित छ, जनता यति शक्तिशाली छन्, चियाएर हेरेका छन्। अब उनीहरू के गर्दैछन् यो नेपाली जनताले तपाईँ हेरेर चिन्ता छ हामीहरूलाई। अब त्यसो नगर्न, तपाईँहरू त स्वार्थ लुट्नुभयो, तपाईँहरू प्रधानमन्त्री बन्नुभयो, तपाईँहरू अध्यक्ष बनिरहनु भएको छ, तर तलको सेल कमिटीका मान्छेहरू जुन सपना देखेका छन्, जुन उनीहरूले भोलिको एउटा चाहिँ मुलुकलाई यसरी लैजानुपर्छ है, यो नेकपाकै उसमा आधार एउटा सङ्गठनमा रहेर नेपाली जनतालाई सेवा दिनुपर्दछ, यो राष्ट्रियतालाई जोगाउनुपर्छ र सार्वभौमिकतालाई जोगाउनुपर्छ। आज प्रतिगामी शक्तिहरूलाई उराल्ने काम यदि कहीँ कसैबाट भएको छ भने हाम्रो अध्यक्ष द्वयबाट भएको छ। दुईटै अध्यक्षलाई म विनम्र आग्रह गर्न चाहन्छु, तपाईँले आफ्नो व्यक्तिगत हट त्याग्नुहोस्, तपाईँको अहम त्याग्नुहोस्। त्यो तपाईँको उसमा चाहिँ यो समग्र तपाईँको 31 लाख 13 लाख 40-50 लाख तपाईँको झन्डै आधा करोड मतदाताको तपाईँको मनसालाई, इच्छालाई, आकाङ्क्षालाई यहाँ यसै बिचमा मार्ने र दोहन गर्ने काम यदि तपाईँबाट हुन्छ भने भोलि पछिल्लो 5 वर्ष पछाडि अरू शक्तिहरू सल्बलाउन सक्छन्। जो एउटा राजावादी यथास्थितिवादी शक्ति छ, एउटा क्रान्तिकारी जुन शक्ति छ, यो हाम्रा क्रियाकलापले, हाम्रो पार्टीको जुन अहिले अध्यक्षज्यूहरूको यो ठिक छ, म यो भइराखेको छ, त्यो कारण आउँदैछ। हामी कसैले पनि दोष लाउन चाहँदैनौँ। त उहाँहरू यदि एकता केका लागि गर्नुभएको, आफ्नो जहान परिवार अर्थात् आफ्नो निजी मानिसहरूलाई तपाईँको वर्गीय चिन्तन यहाँ देखिएन। वर्गीयतालाई आधार मानेर तल्लो कमिटीसम्म हाम्रा व्यवहार हुनु पर्यो। म प्रचण्ड कमरेडलाई त्यही भन्छु र केपी कमरेडलाई पनि त्यही भन्छु। आज यदि तपाईँले साँच्चै यो मुलुकको समृद्धि खोज्ने हो भने 7वटा प्रदेशहरू छ, 7वटा प्रदेशमा त्यहाँ पनि दिग्गज व्यक्तित्वहरू छन्, स्टक नलेज छ, त्यहाँ स्वकीय सचिवहरू नियुक्ति गर्ने सन्दर्भमा, राजदूत नियुक्ति गर्ने सन्दर्भमा सबै प्रोभिन्सको प्रतिनिधित्व हुने गरी खै गरेको, त्यसमा चुकेका छन्। वरिपरि जो बसेका छन्। अनि हामीले समृद्धताको नारा लाउँछौँ होइन, साँच्चीकै तपाईँको यो मुलुकलाई भ्रष्टाचार शून्यताको लाउँछु। मलाई आज म यही पार्टीभित्र बसेको छु, तर त्यसो नगर्नमा आग्रह गर्न चाहन्छु। हाम्रा क्रियाकलापहरू गलत भयो भने अरूले मौका पाउने हो, मौका छोप्ने हो। त्यसो भए हुनाले हामी अन्तर्द्वन्द्वित छौँ। द्वन्द्व हुनुपर्छ, द्वन्द्व क्वालिटेटिभ रूपान्तरणका लागि, गुणस्तरीय रूपान्तरणका लागि द्वन्द्व हुनुपर्छ, द्वन्द्व नहुने भन्ने होइन। द्वन्द्व त्यो जनताका निम्ति हुनु पर्यो, त्यो आधारभूत वर्गका निम्ति द्वन्द्व हुनु पर्यो, त्यो आधारभूत वर्गमा बसेका सेल कमिटीका पार्टीका साथीहरूलाई हुनु पर्यो। त
अनि मात्र राष्ट्रियता बच्छ, देश बच्छ र देशभित्र हामीले के गर्न सक्छौँ भन्ने हो। आज एकैछिन छोटोमा यो विवादको जड अहिले जुन चरमचुलीमा आयो, तपाईँ तल्लो कमिटीमा मैले खोजेको एन्सर, तल्लो कमिटीमा रहेर जसरी पार्टीको त्यो चिन्ता चासो गरिरहनु भएको छ, राखिराख्नु भएको छ, त्यो चासो चिन्ता तपाईँले हेर्दाखेरि हाम्रो शीर्ष नेताले गल्ती कहाँबाट सुरु गरे हुन् यति भनिदिन्छ छोटोमा। त्यो जड कहाँबाट भयो भन्दा त जगजाहेर छ त। कसले प्रश्न सोध्यो? प्रश्न जहाँबाट सोधिन्छ उत्तर त दिनुपर्ने हुन्छ। प्रश्न छ यहाँ, प्रश्न कार्यकारी अध्यक्षबाट सोधिएको छ। प्रश्न सोधिएपछि त्यसको जवाब दिनै पर्छ, सत्य होस् या असत्य होस्। तर त्यो त जनताहरूले, पत्रकारहरूले, आम नागरिकहरूले, बुद्धिजीवीहरूले त्यो पत्रहरू, प्रतिवेदनहरू अध्ययन गरिराखेका छन्। त्यो कुन सत्य हो कुन असत्य हो भोलि ब्यालेटबाट जनताले 5 वर्ष पछाडि आउँछ। तर म के भन्न चाहन्छु भने अब नेकपाभित्र बसेका दुईटा अध्यक्षहरूले राजनीति पात्रो बनाउन जरुरी छ। राजनीति क्यालेन्डर, पोलिटिकल क्यालेन्डर बनाउनुहोस्। अब यति बेला सङ्घीय चुनाव हुन्छ, यति बेला स्थानीय निकायको चुनाव हुन्छ, यति बेला प्रदेशको चुनाव हुन्छ। त्यसबाट रिलायबिलिटी हुन्छ। रिलायबिलिटी भइसकेपछि भ्यालिडिटी, वैधता प्राप्त गर्न सकिन्छ, जसले गर्दा आम नागरिकहरू 5 वर्ष यति बेला चुनाव हुन्छ भन्छ सबै क्याडरहरूले आफ्नो आनीबानीलाई, आफ्नो चाहिँ आचरणलाई, आफ्नो कार्यक्षमतालाई बढाउने सन्दर्भमा चिन्तित बन्छन्। त्यसो भए हुनाले प्रश्न कहाँबाट सुरु भएको त्यहीँबाट तपाईँको चाहिँ यो चाहिँ विग्रह अर्थात् यो आजको यो परिदृश्य, आजको यो अवस्था सिर्जना भएको भन्ने मलाई लाग्छ। जस्तो तपाईँले कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल पक्षीय जुन नेताहरूबाट जुन किसिमको प्रधानमन्त्रीको शैलीमाथि प्रश्न उठाइयो, त्यहाँबाट यो विवादको बिन्दु सुरु भयो भनेर भन्नुभयो। जस्तो त्यहाँनिर जुन प्रचण्ड पक्षीय नेताहरूले जुन किसिम उठाइरहनु भएको छ, सरकारले आम जनताको सरकार बन्दाखेरि आम जनताको जुन किसिमको चाहना थियो त्यो अनुसारको डेलिभरी दिन सकेन। सरकारले भ्रष्टाचारमा अलिकति संरक्षक जस्तो देखियो। सरकारले नियुक्ति गर्ने ती नियुक्तिका पदहरूमा चाहिँ विवादित व्यक्तिहरू ल्यायो, त्यसले चाहिँ हाम्रो पार्टीको बदनाम भएर अर्कोचोटि हामी चाहिँ कारबाहीको भागीदार बन्नुपर्छ कि भनेर जुन किसिमको चासो र चिन्ता प्रधानमन्त्रीको कार्यशैलीलाई लिएर उठाइरहनु भएको छ, यो त जायजै मान्न सकिएला नि। यो कुरा कसरी अब ठिक छ, केही हदसम्म तपाईँहरूले चाहिँ भन्नुभएको छ होइन। यसमा पनि के छ भने मैले भन्न खोजेको कुरा के भने अल्पमतको होस् बहुमतको होस् 5 वर्ष कार्यकारी प्रधानमन्त्री, अहिले कार्यकारी व्यवस्था छ हाम्रो जुन किसिमको अहिले संसदीय अभ्यास छ, 5 वर्ष अल्पमतको सरकारले जनादेश एकपटक प्राप्त गर्छ भने संवैधानिक रूपमा लेख्नु पर्दछ कि 5 वर्ष त्यो सरकार ढाल्ने वा नियुक्तिका सन्दर्भमा केही पनि डिस्टर्बेन्स गरिनु हुँदैन। स्वच्छन्द तरिकाले उसलाई काम गर्न दिनुपर्छ। त्यसको मूल्याङ्कन कहिले गर्ने भने आउने चुनावमा, आगामी चुनावमा जनताले गर्छन्। उसले राम्रो गर्यो या नराम्रो गर्यो। तर बीचमा आन्तरिक पार्टीको वडा चाहिँ मिटिङहरूमा, बैठकहरूमा, सचिवालय बैठकहरूमा, केन्द्रीय कमिटीहरूमा, सेल कमिटीहरूमा यसको पुनर्ताजगीका निम्ति त्यस्ता मिटिङहरू राख्न जरुरी छ। मिटिङ राखिनु पर्दछ। यो कमजोरी भयो, त्यो कमजोरी सच्याउनका निम्ति पार्टीले त्यो व्यक्तिलाई दिनुपर्छ। तर यो भएन त्यो भएन भनेर जहिले पनि टर्चर गरिराख्ने र बीचमा गर्ने आफ्नो स्वार्थ पुरा हुन्जेलसम्म युज एन्ड थ्रो होइन, युज एन्ड थ्रो गर्ने उपयोगितावादी सिद्धान्तमा हामी जाने गऱ्यौँ भने तपाईँको यो एकताको कुनै अर्थ रहँदैन। यसरी तपाईँको स्वार्थ लिप्सामा आधारित एकता हो भने त्यो अहिले देखिएको छ। स्वार्थ त्यागौँ दुवै पक्षले। र केही तपाईँका भ्रष्टाचार भएका छन् भने पनि हाम्रो केपी कामरेड, अध्यक्ष कामरेडले भने त्यस्ता मान्छेहरूलाई, त्यस्ता पात्रहरूलाई आफूसँग राखिराख्यो भने त्यो राम्रो हुँदैन। उहाँले सच्याउन जरुरी छ र उहाँलाई निर्वाध काम गर्न दिनुपर्छ। उहाँ एउटा अहिले समयको माग हो, केपी कामरेड समयको माग हो। उहाँले केही गर्न खोजिरहनु भएको छ, डिस्टर्बेन्स भइराखेको छ र पनि उहाँले केही कुराहरू गर्ने प्रयास गरिरहनु भएको छ। तर म के भन्छु भने पछिल्लो 5 वर्ष पछाडि स्वतः अर्को क्याडर आउँछ, अर्को मान्छे आउँछ, अर्को उसलाई काम गर्न दिने हो। बीचमा किन गर्ने हो? स्थानीय निकायमा 5 वर्ष ग्यारेन्टी भए जस्तै सङ्घीय सरकारमा पनि कहीँ पनि गलत मान्छे छ भने पछिल्लो 5 वर्षबाट जनताले तपाईँको फ्याँक्ने प्रावधान त छँदैछ त। अरू कोही शक्ति छन्, तपाईँको विद्रोही शक्ति छन् भने त्यहाँ संविधान संशोधन गरेर 2/3 बहुमत ल्याएर जनताको अभिमत जितेर तपाईँको आउने प्रावधान त छ त। यो उसमा चाहिँ संवैधानिक व्यवस्था छ त, किन आत्ति राख्नुपर्ने? यहाँ केही दलाल, पुँजीपति, नोकरशाह जो हिजो बर्मालुट गरेका मान्छेहरू अत्तालिएको अवस्था छ। केही नियमहरू कडा रूपमा प्रस्तुत भएका छन्, सीसी क्यामेराहरू जडन भएका छन्। कहीँ कतै भ्रष्टाचार गर्ने र गराउने ती तत्त्वहरू पनि आतंकित भएर यो मिडियाबाजी गर्ने, मिडियाबाट प्रहार गर्ने र त्यसैमा उसमा फसेर
हाम्रा केही साथीहरू पनि उद्वेलित भएर त्यसमा लाग्नु भएको छ। त्यो पक्कै पनि नेपाली जनताको लागि राम्रो होइन, राष्ट्रियताको निम्ति राम्रो होइन। आज हामी निर्वाध भारतको तपाईँको चाहिँ यो भारतको मिचा जुन प्रवृत्ति छ, भारतले छिमेकीमाथि गर्नुपर्ने जुन किसिमको व्यवहार छ, त्यो व्यवहारसँग यो सरकार लडिराखेको छ। कोभिड-19 को सन्दर्भमा लडिराखेको छ। विभिन्न उतार चढावहरूको बिचमा यो सरकारले आफ्ना कामहरू गर्ने प्रयास गरिराखेको छ। त्यो कहीँ पनि एउटा अन्डा पकाउन 15-20 मिनट कुर्नुपर्छ भने राज्य बनाउने सन्दर्भमा हामीले चाहिँ डिपिआर गर्न बाँकी छ, डिपिआर पनि गर्न नदिने, डिस्टर्ब गर्ने, यो सन्देह र शङ्काबाट टाढा रहन म आग्रह गर्न चाहन्छु कुनै पनि साथीहरूलाई। हामी हिम्मत छ भने म केपी कमरेललाई भन्छु, अध्यक्ष कमरेललाई भनेको छु, अब तपाईँले समृद्धि चाहने भने राजनीतिक क्यालेन्डर गर्नुहोस्। आफू जित्ने भएपछि चुनावमा जाने, आफू हार्ने भयो भने चुनाव बिथोल्ने अथवा चुनावै नगर्ने, चुनावका उहरू सार्ने, यो व्यवस्था, यो परिपाटी जुन छ, यो परिपाटी हटाउनु पर्दछ। मैले भनेको छु, यदि संसदीय व्यवस्थालाई मान्ने हो भने, होइन भने चिनिया कम्युनिस्टको चाहिँ अभ्यास छ, उत्तर कोरियाको जस्तो अभ्यास छ, निरङ्कुश लागू गरौँ। यो विकासमा केही जालीफटाहरूले तपाईँको गर्छन् भने ती चाहिँदैनन्। राष्ट्रियताको विरोधी तत्त्वहरू यहाँ राख्न आवश्यक छैन, आवश्यक छैन। एउटा मुलुकमा तपाईँको समाजवादी आन्दोलन गर्ने बेलामा अहिले हामी विभिन्न किसिमको तपाईँको गरेर विग्रहको अवस्थामा जाने, यदि हो भने यो काठमाडौँमा कोही घर मालिक बन्ने, कोही तपाईँको दास बन्ने, अनि हामी समाजवादको नारा लगाउने त्यो हुन सक्दैन। नेपाल सरकारले यदि हो भने दुईटै अध्यक्ष कमरेललाई म भन्छु, यहाँ एक वर्षमा 2000 घरलाई नेपाल सरकारको स्वामित्वमा ल्याउने, उनीहरूको घरबेटीलाई पैसा कति लागेको हो अहिलेको मूल्याङ्कन गरेर पैसा दिने, सबै मान्छेहरू बिस्तारै बिस्तारै यति वर्षमा सम्पूर्ण मान्छे यो नेपाल यो खाल्डो नेपाल सरकारको पूर्ण स्वामित्वमा हुनेछ भन्ने कोसिस गरौँ न। अनि मात्र हामी कम्युनिस्टको एउटा चाहिँ कार्यकर्ता, कम्युनिस्टको क्याडर, कम्युनिस्टको अनुशासित एउटा नागरिक बन्न सक्छौँ। देश समृद्धि दिशातिर जान्छ। 8 घन्टा काम, 8 घन्टा आराम, 8 घन्टा मनोरञ्जनको काम गरौँ, सिसी क्यामेरा जडान गरौँ। पैसा छैन कसले भनेको छ, जति पनि पैसा छ भ्रष्टाचार गर्न हुने र त्यसमा लगानी गर्न नहुने भन्ने कुरा छ। यहाँ इच्छा शक्तिको खाँचो छ। यहाँ सबै साथीहरू वरपर दलाल पुँजीपति नोकरशाहको वरिपरि फँसेका छन् साथीहरू। अहिले जुनसुकै त्यो बाध्यता आइराखेको छ, किनभने पुरानो संसदीय अभ्यासलाई, संसदीय व्यवस्थालाई स्वीकारेका छौँ, त्यो हुनु स्वाभाविक छ। त्यसकारण हामी संसदीय व्यवस्थालाई 2/3 को नजिक पुगेका छौँ। अब यो संसदीय पुरानो व्यवस्थालाई खारेज गरौँ, अनि मात्रै जाली फटाएर पाखा लाग्छन् र जाली फटाएर त्यो हिजोका फण्डलेहरू एकातिर लागिसकेपछि अनि मात्रै तपाईँको चाहिँ हामीले सही ढङ्गले विकासको गति हामी दिन सक्छौँ। होइन भने यस्ता बाधा अवरोधहरू यिनीहरूले सिर्जना गर्ने, तनाव सिर्जना गर्ने र बिचमा विभिन्न किसिमको प्रोपोगन्डा सिर्जना गर्ने। तपाईँलाई थाहा छ, हिजो सोभियत सङ्घ टुक्राउने क्रममा अमेरिकाले 17.2 अर्ब अमेरिकी डलर तपाईँको यस्तै मिडियाहरूमा खर्च गर्यो, प्रोपोगन्डा मचाइदियो, सोभियत सङ्घलाई फटाइदियो। पुँजीपति वर्गहरू यति तपाईँको विषगमन गर्न सक्ने तार राख्छन्। अहिले यदि हेर्नु होला यो मिडिया यदि छ भने सबैभन्दा बढी डेमोक्रेट फिल्डको मान्छेहरूको मिडिया हुनुपर्छ। उनीहरूले यसमा लगानी गरेका छन्। अहिलेको आवश्यकता यो र यसैबाट अकुत कमाउने र कहाँ हान्ने, कहाँ भाज्ने, अनि कहाँ भड्काउने, के बिग्राउने, कहाँ सपार्ने, यी क्रियाकलापहरू भइराखेका छन्। यसमा नेपाल सरकारले चासो दिनुपर्दछ। आजबाट थालनी गर्नु पर्यो। साँच्चीकै तपाईँको समाजवाद ल्याउने हो, नेपाली जनतालाई बराबर तपाईँको न्याय दिने हो भने, सामाजिक न्यायको सिद्धान्तमा चल्ने, प्राकृतिक न्यायको सिद्धान्तमा चल्ने हो भने यो दिशातिर लागौँ। जस्तो अब काठमाडौँमा देशको राजधानी सहर, यहाँ धेरै मान्छेहरू, धेरै किसिमका मान्छेहरू पनि छन्। सरकारको तीव्र विरोध पनि यहाँबाट बढी भइरहेछ, धेरै असन्तुष्टिहरू छन्। तपाईँ एउटा मुगुको देशको दूर दराज पनि भनिन्छ, दूर दराजको एउटा जनप्रतिनिधि, नेपाल कम्युनिस्ट पार्टीको जिम्मेवार नेता कार्यकर्ता, सरकारको नजरलाई, तपाईँ सरकारको काम कारबाहीलाई मुगुको एउटा जनप्रतिनिधि, मुगुको एउटा नेपाल कम्युनिस्ट पार्टीको कार्यकर्ता भएर हेर्दै गर्दाखेरि सरकारको दिशा कता देख्दै हुनुहुन्छ? सरकारको समाजवादी दिशातिरै जाँदैछ सरकार, कसरी हेरिरहनुपर्छ? काठमाडौँ खाल्डोभित्र धेरै आलोचना भइरहेछ, बाहिरतिर कसरी भइरहेछ सरकारको? म त्यो जान्न चाहेँ। बाहिरतिर आम जनताहरू भूगोलले प्रभाव पार्दैन, ब्रेनमा डिस्क्रिमिनेसन कहीँ पनि हुँदैन। हामी जहाँ जन्मौँ यो ब्रेन हामीसँग छ, यो ठाउँमा जन्म्यो त्यो ठाउँमा जन्म्यो भन्नेले प्रभाव पार्दैन। प्रभाव त्यसले पार्ने हो, डिस्क्रिमिनेसनले प्रभाव पार्ने। यहाँ हाम्रो सामाजिक, आर्थिक, भौतिक जुन किसिमको एउटा चाहिँ विभेद छ, सांस्कृतिक विभेद छ, त्यसले मान्छेलाई तल उच निचको कुरा गरेको छ। डिएनए परीक्षण गर्नुहोस्, मान्छेमा तपाईँको चाहिँ लोक्ने स्वास्नी बीजको प्राकृतिक गुण फरक होला, अरू जम्मै मान्छेमा तपाईँको चाहिँ एउटै डिएनए छ। मुगुको एउटा पात्र, प्रतिनिधि पात्रमा भलै अहिले मैले एउटा क्याम्पस प्रमुख
छोडेर मास्टर डिग्री गरेर म चाहिँ जनताको माझमा किन आएको? यहाँ यही पुरानो पुँजीवादी एउटा चाहिँ शैलीलाई, पुरानो एउटा चिन्तनलाई आत्मसात गर्न भनेर हामी आएका हौँ। साँच्चै समाजवादी नीति अवलम्बन गर्नुपर्दछ। निजी सम्पत्ति कहीँ कसैको राख्न नपाउने प्रोभिजनमा हामी जाउँ, त्यो व्यवस्था गरौँ। अनि भ्रष्टाचार केका लागि हुन्छ? भ्रष्टाचार केका लागि गर्ने? यतिसम्म राख्न पाउने। यदि ल यसलाई अहिले चाहिँ शुद्धिकरण तपाईँको चाहिँ अभियानमा जाने हो भने पनि बढीमा तपाईँको ब्यालेन्स कुनै पनि पुँजीपति वर्गले 5 लाखभन्दा बाँकी नराख्न पाउने। नेपालले ट्याक्सेसन तिरेर अरूलाई दिएर होइन यसलाई नियमन गर्ने एउटा चाहिँ तरिकाहरू छ। मैले अघि नै भनिसकेँ, बिस्तारै बिस्तारै सबै कुराहरू राष्ट्रको हुनुपर्छ, राज्यको हुनुहुन्छ, जनताको हुनुपर्छ। आम नागरिकले त्यसलाई चाहिँ सदुपयोग गर्नुपर्ने हुन्छ, विभेदकारी हुनुपर्छ। अनि समाजवादको परिकल्पना हामी गर्न सक्छौँ। जनताले 2/3 दिएर पठाइरहेछ, तपाईँ पठाइराखेको छ। यही भन्दैछु तपाईँहरू सत्ता लिप्सामा गएर प्रधानमन्त्री को फेर्ने दिशातिर नजानुहोस्, प्रधानमन्त्री को हुने दिशातिर नजानुहोस्, गजगच्याउनुहोस्। मैले आज केपी बालाई भने, मैले तपाईँले हिम्मत छ भने राजनीतिक क्यालेन्डर अब निकाल्नुहोस्। हामीले मानिसक्यौँ संसदीय व्यवस्थालाई। संसदीय व्यवस्थाको पनि तपाईँको अनुशासन आचार संहिता त होला नि। भोलि मत सर्वेक्षण गर्यो, नेकपा अर्थात् कुनै यो शक्ति सरकारमा बसेको शक्ति अब हार्दैछ भन्ने आकलन गरेर चुनाव नगर्ने, यो बेमानी हो। यी बेमानीका पराकाष्ठहरू नेस्तेज गर्ने हो भने पहिलो थाला नै यो सरकारले म के गरोस् भन्छु भने राजनीतिक क्यालेन्डर ल्याएर यी तल्ला तहका माथिल्ला तहका तपाईँ संवैधानिक नियुक्तिदेखिका यी क्यालेन्डरहरूमा यति बेला गरिसक्नुपर्ने, आफ्नो अनुकूलतामा भयो गर्ने, आफ्नो प्रतिकूलतामा छ भने नगर्ने। यी कुराहरूले गर्दाखेरि आज के भएको छ भन्दाखेरि विभिन्न किसिमका स्वार्थहरू पलाइराखेका छन्, स्वार्थहरू हाबी भएका छन्। त्यो राख्ने, त्यो व्यवस्था गर्ने हो भने त स्वार्थ हराउँछ नि। ल यति बेला हुन्छ मैले यो जनताको माझमा जानु, मैले यही काम गरेपछि म जनताबाट अनुमोदित हुन्छु, होइन भने हुँदैन। यहाँ त यो त बुर्जुवा शैलीमा गएका छौँ नि हामी। खालि 2/3 दिएको भन्ने कुरामा विश्वास नगर्न म आग्रह गर्न चाहन्छु। किनभने हाम्रो शैली, हाम्रो प्रविधि जुन एउटा चाहिँ हिजोको ब्रह्माण्डवादी चिन्तनबाट ग्रसित छ भने नेकपाको अध्यक्ष भएर बसिहाल्न बसेकोमा म भन्न वर्गीय चिन्तन हुनुपर्छ। ब्रह्माण्डवादी चिन्तन र सोचबाट हामी ग्रसित कोही पनि नहौँ। जहाँ तपाईँको पुरातनवादी सोच र विचार अहिले पनि छ। म दावाका साथ 2टा अध्यक्षलाई भन्न चाहन्छु, यहाँ म कसैसँग तपाईँको हामी पित राजनीति गर्न आएका हैनौँ, हामी सत्यवादी राजनीति गरौँ, हामीले वास्तविकतालाई उजागर गरौँ। आज नेपालीहरूको आकाङ्क्षा के हो, इच्छा के हो, नेपालीहरू के चाहन्छन्, अहिलेको समयको माग के हो, समय कता बगिराखेको छ, त्यतातिर हामी जान सक्यौँ सकेनौँ। तर तुलनात्मक हिसाबमा भनिरहँदा केपी कमरेडले केही हदसम्म उहाँले यो राष्ट्रियताको मुद्दामा अहिलेसम्म उहाँ ठिक हुनुहुन्छ। भोलि बेठिक भएको खण्डमा उहाँसँग पनि हामी प्रश्न चिन्ह खडा गर्छौँ। ठिक भएसम्म त ठिक भन्नु पऱ्यो नि त। तुलनात्मक हिसाबमा 2टा अध्यक्ष मध्ये केपी कमरेड अब्बल कमरेड हो। अहिलेको समयको माग हो। उहाँलाई नत्र हामीले मृगौला फेरेर नेपाली जनताले तिरेको करबाट बचाइराख्न आवश्यक थिएन। उहाँले यो राष्ट्रियताको मुद्दामा अहिले जुन देखाइरहनु भएको छ, अहिले अभ्यास भइराखेको छ, हामी अन्तर्राष्ट्रिय अदालतमा जाने एक्सर्साइज पनि भइराखेको छ। भोलि यो परराष्ट्र मन्त्री स्तरीय तपाईँको बैठकमा तत्त कुराहरू मिलेन भने नेपाल चुप लागेर बस्नु हुँदैन। अन्तर्राष्ट्रियकरण गर्नु, अन्तर्राष्ट्रिय तपाईँ अदालतमा गएर हाम्रा एजेन्डाहरू नेपाली जनताको माग भनेको हिजोको उत्तराखण्ड सहितको भारतको माग दाबी गरेको छ। जो राष्ट्रवादी शक्तिहरू लागेका छन्, अहिले कम्युनिस्ट साथीहरू हिजो सत्ता बाहिर हुँदाखेरि हामीले चाहिँ राष्ट्रवादी एउटा चाहिँ भावना देखाए जस्तो गर्ने, सत्तामा गइरहँदा हामीले त्यो कुरा त्याग्ने हो भने नेपाली जनताको माझमा हामी भोट माग्न सक्दैनौँ। नेपाली जनतालाई हामीले पत्याउँदैनन्। आज चिन्ता यो हो, नेपाली जनतासँग फेरि जाने हो भने राजनीतिक क्यालेन्डर अब बनाऊ। भोलि फेरि हामी हारौँला, केही पनि छैन। फेरि तपाईँको चाहिँ जनताको माझमा यो हिम्मत, यो दुस्साहस गर्ने यिनीहरू सत्यवादी सङ्गठनका व्यक्तित्व हुन्। यी साँच्चै नेपाल आमाका धरतीपुत्र हुन्। यो पार्टीका यी सदस्यलाई माया गर्नुपर्छ भन्ने वातावरण हामीले सिर्जना गऱ्यौँ भने मात्रै पछिल्लो चुनावमा फेरि ठुलो सरकार, मेजोरिटीको एउटा चाहिँ सरकार, हामी ठुलो दलको एउटा चाहिँ नेता कार्यकर्ता भएर गर्व गर्ने ठाउँ छ। यही प्रविधि, यही शैली हो भने मलाई लाग्छ हामीले भन्थ्यौँ हिजो राजावादीहरू अब चाहिँ छैनन्, सकिए, सल बनाउन थालेका छन्। आउँछु म त्यो विषयमा एकैछिन। राणा शासन सकियो भन्थ्यौँ होइन, ती तत्त्वहरूलाई सल बनाउने एउटा वातावरण तयार हामी नगरौँ। कहिले पनि तपाईँको
यथास्थितिमा समाज फर्किँदैन। दिवासम्म नदेखि हुन्छ, तर काहीँ कतै हाम्रा यी प्रवृत्तिहरूले फेरि हिजोका मण्डलीहरू गएका तपाईँका सकिएको तपाईँको सपनाहरू फेरि बिउतने कामहरू जो इतिहासै सकिएको छ त्यसलाई बिउतने काम त राम्रो हुँदैन। जस्तो अब गत 13 गते जुन किसिमको सचिवालय बैठकमा प्रधानमन्त्रीले एउटा प्रतिवेदन पेश गरिसके पछाडि सचिवालयको बैठक 16 गतेसम्मको लागि स्थगित भएको छ। एउटा पार्टीको दुईटा कार्यकारी अध्यक्षहरूले चाहिँ जुन किसिमको प्रतिवेदनहरू एउटा पार्टीभित्र एकदम भिन्न मतका साथ प्रतिवेदनहरू आइरहेछन्, अबको समाधानको बिन्दु चाहिँ कतिपय नेताहरूले चाहिँ यो दुवै प्रतिवेदनहरूलाई स्थगन गरेर साझा प्रस्ताव लिएर आउनुपर्छ भनेर भन्नुभएको छ। तर त्यो माहौल पनि नेपाल कम्युनिस्ट पार्टीभित्र देखिरहेको छैन। तपाईँले यसको समाधानको बिन्दु त्यसै देख्नुहुन्छ कि त्यो सम्भव छ कि छैन? कसरी जाने अब नेपाल? यो महानता त्यहाँनिर हुन्छ जहाँ जटिलतालाई च्यार्न सक्छ, प्रतिकूलताभित्र अनुकूलताको खोजी गर्न सक्छ, महानता त्यहाँनिर झल्किने। म के भन्न चाहन्छु भने यो असम्भव छ भनिएको चाहिँलाई सम्भव तुल्याउनुपर्छ। हिजो दुई ध्रुवका पार्टीहरू जो चिन्ह फरक गरेका होइन, अनि 21औं शताब्दीको जनवाद बन्ने, जनताको जनवाद बन्ने शक्ति र जनताको बहुदलीय जनवाद बन्ने शक्ति एक ठाउँमा आउन हुने, अहिले तपाईँको यात्रा गर्न हुने, तल्लो कमिटीसम्म अहिले पनि हामी एकताको माहौल क्रिएट गर्दैछौँ, भगिनी सङ्गठनहरूले एकताको बिन्दुमा हामी ल्याउँदैछौँ भने ती असम्भव कहाँ छ र? हामीले चाह्यौँ भने सम्भव छ। दुईटै तपाईँको प्रतिवेदनलाई थाती राख्नुको विकल्प छैन। म यही घरमा बसिराखेको छु, यो घर भत्कियोस् भनेर हामी कल्पना गर्ने? आफ्नो घरलाई कसरी मजबुत बनाउन सकिन्छ, यसको भविष्यलाई कसरी सुन्दर बनाउन सकिन्छ? आम कार्यकर्ताको सोचाइ त्यो छ। एका दुई जालीफटाहरूले पनि तपाईँको यहाँ चाहिँ खोलेर यसलाई यो सरकार ढालिसकेपछि म मन्त्री हुन्छु कि अथवा म त्यो पदमा पुग्छु कि यसमा मेरो भनेर केही स्वार्थहरू हाबी भएका छन्। अब एउटा सिस्टम विधि नीति तय गर्यो भने त्यो भित्र हटाउने मान्छेले सोध्छ नि म यो भित्र हटाइन, म कपेबल छैन, म बाहिर भने चित्त बुझाउँछ नि त। हिजो गरेका हैनन् दुईटा पार्टीको अध्यक्ष एउटा सचिव बन्यो, एउटा त त्यो मापदण्ड बनाउनु, अब मापदण्ड बनाउने हो, त्यतातिर लाग्ने हो, राजनीतिक क्यालेन्डर बनाउनुतिर लाग्ने दुईटा अध्यक्षहरू। अब चुनाव हुँदैछ, यसरी जाने, हरेक कुराको मार्ग निर्देश गर्ने र त्यसलाई चाहिँ मार्ग प्रशस्त गर्ने। भोलि अर्को सरकारले काम गरोस्, तर त्यो हाम्रो चाहिँ यो विकासको आधार स्तम्भ छ नि, डोकाको जस्तो होइन, एकदम पिरामिड टाइपको, तल चौडा माथि तपाईँको सुकेको, त्यसरी चाहिँ लैजान पर्छ। तल्लो आधारभूत एउटा चाहिँ लेभललाई, त्यो बेसलाई चौडा बनाएर हामीले लैजानुपर्छ। त्यो कुरा दुईटैसँग छ, तर कहीँ कतैबाट राष्ट्रिय अन्तर्राष्ट्रिय यो विग्रह चाहने नेकपाको तपाईँको चाहिँ एक रतिभर एकता नचाहने तत्त्वहरू अहोरात्र मरिमेटी लागेका छन्। तिनीहरूको सपनालाई च्यार्न जरुरी छ र दुईटै प्रतिवेदनलाई थाती राख्न लगाएका छन्। आम कार्यकर्ताको भावना यही हो, तपाईहरू यो नेकपाको कार्यकर्ताको, नेपाली जनताको भावना विपरीत नजानुस्, तपाईँ पोस्टपोन गर्नुस्, त्याग्नुस्, त्यागमा आनन्द लिनुस्। सबैभन्दा ठुलो आनन्द भनेको त्यागमा आउँछ। त्यागमा उहाँहरूले जब त्याग्यो भने यो राष्ट्रका उपेक्षित मजदुर दलित गरिब मानिसहरूले केही राहत अनुभव गर्न सक्छन्। सबैले नसक्लान्, केही मान्छेहरूले तपाईँको राहत पाउन सक्छन्। केही पाउने त वातावरण गरौँ। यहाँ त आवाज उठाएको छ, यहाँ त कोही जनताले केही पनि पाएको छैन भन्ने जस्तो किसिमको आवाज आइराखेको छ। केही जनताले पाउने वातावरण सिर्जना गर्न म दुईटा अध्यक्षलाई म आग्रह गर्न चाहन्छु। जस्तो अब यति बेला नै यो नेपाल कम्युनिस्ट पार्टीको जुन किसिमको विवाद चाहिँ चर्किरहेको छ, त्यो विवादको सन्दर्भमा चाहिँ गाईगुई नेपाल कम्युनिस्ट पार्टीको उपल्लो तहका नेतृत्वहरू चाहिँ यो विवादको समाधान गर्न र देशको अथवा पार्टीको त्यो जिम्मेवारीलाई वहन गर्न अलिकति असफल भएको जस्तो देखिन्छ भनेर काहीँ प्रधानज्यूले पनि अलिकति केही पूर्व पुस्ता हस्तान्तरणको कुराहरू पनि गरिरहनु भएको छ। तपाईँहरू खास तल्लो कमिटीको नेता कार्यकर्ताहरूले पनि आफ्नो नेताहरू त्यस्तै असफल भएको जस्तो देख्नुहुन्छ? त्यो पक्कै त्यसको स्याडो तल पर्छ नै, त्यसको चाहिँ प्रतिबिम्ब जुन छ नि माथि जसले गर्यो होइन, त्यसको असर तल परिहाल्छ नै, स्वाभाविक रूपमा पर्छ। त हामी के भन्न चाहन्छौँ भने दुईटै अध्यक्ष कमरेडले अब कसैको कुरा सुन्नु भएन, उहाँ स्वनिर्देशित बन्नु पर्यो। के को लागि भन्दा हामी मुलुकको पक्षमा बोलिराखेका छौँ कि छैनौँ, एउटा पार्टीको हकितको लागि होइन, समग्र राष्ट्रको, समग्र जनताको हितका लागि
हामीले बोलेका छौँ र कसैको प्रभावमा हामी पर्दैनौँ भनेर उहाँहरू चाहिँ स्वावलम्बी ढङ्गले कसै विदेशी प्रतिक्रियावादीको पनि प्रभावमा नपर्ने, जो एमसिसीको प्रभावको कुरा आइरहेको थियो, मैले पनि भनेको थियौँ एमसिसी आवश्यक छैन। तर प्रधानमन्त्रीको जुन किसिमको त्यो त्याग्नुपर्छ, प्रधानमन्त्रीज्यूले पनि त्याग्नु पर्दछ। अहिले एउटा फिस्टेल वडा अध्यक्ष आएर भने हुन्छ हामीसँग पनि तपाईँको केही अध्ययन छ, हामी पनि त्यो डिल गर्न सक्दछौँ। तलको मान्छे नै बढेर माथि आउने हो, माथिको मान्छे बढ्दैन, त्यसको सीमा सकियो, त्यो तल झर्ने हो। प्राकृतिक न्यायको सिद्धान्त त्यो, हामीमा पनि त्यो तागत छ, त्यो हैसियत हामी राख्छौँ। र कुरा के भने जुन छोरीले माइतको कुरा लिएर पहिलीसँग गर्छ त्यो पहिलीको घर भर्किन्छ भने जस्तै यहाँ माइतका कुरा सुनिन्छ। यिनीहरूले भारतलाई माइत बनाएका छन्, अमेरिकालाई माइती बनाएका छन्, अनि अमेरिका युरोपियन युनियनका तपाईँको भारतीय माइतीहरूको कुरा सुनेर आज यो देश बर्बाद भएको छ। कसैको कुरा सुन्दैन। हामीले साँच्चीकै यहाँका इन्द्रेणीमा कथा व्यथा सुन्नेहरू, यो सानो सानो टिप्सहरू तपाईँहरूको अनलाइनमा ल्याएका कथा व्यथाहरू छन् नि, ती गरिबहरू ऋण बस्तीका मान्छेहरूको आवाजलाई कलेक्सन गर्ने हो। मैले अघि नै भनिसकेँ, देश समृद्धिको कुरा गर्ने सम्पूर्ण झापाका मान्छेहरू मात्रै स्वकीय सचिव राखेर सम्भव हुन्छ। 7वटा प्रदेशको मान्छेहरू प्रधानमन्त्रीको स्वकीय सचिव हुनुपर्छ, जहाँ 7वटा प्रदेशको प्रतिनिधित्व हुन्छ। सङ्घीयता आफैमा महँगो साबित छ भने 7वटा प्रदेशको तपाईँको 7वटा स्वकीय सचिव राख्न के महँगै हुन्छ, कन्जुसाइ गरेर हुन्छ? यो कुरामा खै गएको। अनि हामी भन्दैछौँ वैज्ञानिक र पारदर्शी ढङ्गले सरकार सञ्चालन गर्छौँ र सरकार सञ्चालन गर्न घचघचाइ राखेका छु भन्छ। अनि गऱ्यो आफ्ना सासु बुहारीलाई राजदूत नियुक्ति गर्ने, अनि एमडिसिएमडी आफ्नो मान्छेहरू बनाउने, दुनियाँ गर्ने यी क्रियाकलापमा कदापि नजानुहोस्। गुणस्तरीय छ, उसँग योग्यता छ, क्षमता छ भने बन्न पाउँछ, पनि पर्छ। त्याग गरेका छ, तपस्या गरेका छ, त्यसमा लागेका छ, ऊ अब्बल छ, क्षमतावान छ भने उसलाई किन रोक्ने? कोही नातामा छ भने अध्यक्षज्यूहरूको कोही नातामा त्यस्तो क्षमतावान मान्छे छ भने पनि जनताले ओहो क्षमतावान मान्छे ल्यायो भने त स्यालुट गर्छ नि, तारिफ गर्छ नि। तर छैन, कसो भन्यो, रोइलो गर्यो, उसको कुनै पनि तपाईँको चाहिँ उसँग आफ्नो योग्यता प्रदर्शन गर्न सक्दैन, क्षमता प्रदर्शन गर्न सक्दैन। अनि ती व्यक्तिलाई तपाईँ ल्याइरहँदाखेरि आज नेपाली जनताको आक्रोश, त्यस्तो प्रविधि, त्यस्तो छनौट, त्यस्तो विधि र प्रक्रियाको विरुद्धमा नेपाली जनताको आवाज हो, होइन? यतातिर जानुपर्छ। नेपाली जनता भन्ने बित्तिकै 32 लाख भोट भनेको नेपाली जनता भने नेकपा नै हो नि, नेपाल कम्युनिस्ट पार्टीका 8 कार्यकर्ताहरू नै हुन्, सक्रिय कार्यकर्ता नै हुन् नि। अब यिनीहरूको तपाईँको चाहिँ भावना माथि, होइन, प्रहार गर्ने, सङ्गीन रोप्ने काम कहीँ कतैबाट नहोस्, म विनम्रता सागर गर्न चाहन्छु। अध्यक्ष कमरेडहरूले, 2टा अध्यक्ष कमरेडहरूले के बुझ्न जरुरी छ भने हामीले सामान्य टेम्पो चलाइराखेका छैनौँ। उहाँहरूले भन्नुभएकै छ हामी जहाजका 2टा पाइलट छन्, जहाजका 2टा पाइला भनिरहनु भएको छ, होइन? एउटाको तपाईँको संवेदना गुम्न बित्तिकै अर्को पाइलटलाई गाह्रो हुन्छ। तपाईँहरू 2टा ताली बजाउँदै हुनुहुन्छ भने 2टा हातको सक्रियता बढाउनुहोस्, तपाईँहरूको कनेक्टिभिटी अब जोड्नुहोस्, पारदर्शी ढङ्गले जोड्नुहोस्, शङ्का नराख्नुहोस्। मेरो आग्रह त्यहाँ छ। जस्तो उपल्लो निकायमा जुन किसिमको विवाद चलिरहेछ, यो चल्ने क्रम विगत 7-8 महिनादेखि चलिरहेको थियो। एक त तपाईँहरूको त्यो पार्टी एकता तल्लो तहसम्म टुङ्गिसकेको अवस्थै थिएन, त्यो निकै जटिलताहरू थिए। अब अहिलेको यो विवादले तपाईँ एउटा जिल्ला स्तरको नेता भएको नाताले त्यहाँ रहेर जुन किसिमको समस्याहरू देखिरहनु भएको थियो पहिला, अहिले त्यो बढेर गएको छ कि त्यो यो नेपाल कम्युनिस्ट पार्टीको उच्च स्तरमा भएको झैझगडा तल्लो स्तरका कार्यकर्ताहरूले कसरी हेरिरहेछन्, चाहिँ कतिको असर परिरहेछ त्यहाँनिर? केही पनि असर परेको छ। तल्लो कमिटीमा धमाधम एकता प्रक्रिया अगाडि बढेको छ। मन मिलिरहेछ, तल मन मिलिराखेको छ। उनीहरू भन्दैछन् यो एकता तोडियो भने त भविष्य सकाप हुन्छ, देश समाप्त हुन्छ, देश समाप्त हुन्छ। तपाईँलाई थाहा छ नि, खराब छिमेकी भयो भने सङ्कटको बेलामा सहयोग होइन, सङ्कटको बेला उसको अस्तित्व लुट्ने काम, अस्तित्व धरापमा पार्ने काम गरिन्छ। त्यस्तै आज नेकपाका असल मित्रहरू भन्ने पार्टीहरू जो प्रतिपक्षमा छन्, जो तपाईँको बाहिर छन्, जङ्गलमा छन्, यी हाम्रा असल मित्र हुन्। मलाई लाग्छ असल मित्र हुन्। यी पार्टीहरू दुश्मनको रूपमा लिने होइन, उनीहरूले पनि देश विकासका लागि घचघचाइराखेका छन्। उहाँहरूको असल कुरालाई पनि हामी सुनौँ। प्रतिपक्षले सुन्दर कुरा उठाएको छ भने किन हामीले क्यास नगर्ने? सौभाग्य हो, उहाँहरू पनि देश बनाउनका लागि गर्नुभएको छ भने। सत्तामा बसेको मान्छे त झन् म यो गर्छु भनेर कमिटेड भएर आएको छ भने सबैका राम्रा कुराहरूलाई ल्याइदिउँ त, ल तपाईँ प्रतिपक्षले उठाउनु भएको थियो, यो मैले कार्यान्वयन गरिदिएँ भनेर जनताको माझमा जाने वातावरण तयार गरौँ। गरेपछि तपाईँको समाधान हुन्छ। धमाधम
महिला सङ्गठनहरू, युवा सङ्गठनहरू, विद्यार्थी सङ्गठनहरू, जनजाति सङ्गठनहरू एकता प्रक्रियामा हातमालो गरेर अगाडि बढेका छन्। त्यहाँ कुनै किसिमको तपाईँको उसमा छैनन्, रोकिएका छैनन्। तिमीहरू जे गर्छौ गर, हामी एकताको बिन्दुमा अगाडि बढ्छौँ, हामी हिँड्यौँ, हाम्रा पाइला रोकिँदैनन् भनेका छन्। तर अध्यक्ष द्वयले सुन्न जरुरी छ, बुझ्न जरुरी छ। उहाँले आम नागरिकलाई 3 करोड नागरिकलाई केही पनि होइनन् भनेर नसम्झे हुन्छ। 2 जनाको ब्रेन र 3 करोड जनाको ब्रेन एउटै हुन सक्दैन, त्यो एक्का राख्नुपर्छ। सबैको ब्रेनलाई एकै ठाउँ राख्ने हो भने दुईटा अध्यक्षले त्यो आफ्नो निरङ्कुशता हामीले यो ल्याएको आर्जेको होइन, सम्पूर्ण नेपाली जनताको रगत पसिना यहाँ सिन्चित छ, जस अनुरूप 2/3 नजिक हामी पुगेका छौँ। यसलाई विश्वास योग्य वातावरण तयार गऱ्यौँ भने अझ हामी ठुलो आकारमा पुग्छौँ। अनि 50औं वर्ष हामी शासन गर्छौँ र आज जो उठाएका रेलका मुद्दाहरू छन्, रेल ल्याउने सपनाका कुराहरू छन्, अन्य तपाईँको इन्डो पेसिफिक सम्झौताहरू, यो बिमस्टेकका कुराहरू छन्, राम्रा कुराहरू जो यसलाई चाहिँ राष्ट्रिय हितको पक्षमा छ हैन। अनि वायु ऊर्जाको कुराहरू छ, इम्पोसिबल, कुनै पनि कुरा असम्भव भन्ने छैन, सम्भव छ। केही फरक प्रसङ्गमा लैजान चाहन्छु। अब यो नेपाल कम्युनिस्ट पार्टीको विवादको विषयलाई चाहिँ यहीँ रोकेर अहिले अब यो हुन त यो नेपाल कम्युनिस्ट पार्टीको विवादसँगै जोडिन्छ। नेपाल कम्युनिस्ट पार्टीको विवादले चाहिँ कहीँ कतै नेपाल कम्युनिस्ट पार्टी दुर्घटनामा पर्यो भने सायद यो व्यवस्थाको पनि दुर्घटना पर्ने स्थिति हुन सक्ने स्थिति पनि रहन्छ। र अहिले अघि तपाईँले प्रसङ्ग उठाएको कुरा चाहिँ पूर्व राजावादीहरू जसरी जुन किसिमले सक्रियता देखाइरहेछन् र जुन किसिमको यता नेपाल कम्युनिस्ट पार्टीभित्र यो सत्तारूढ दलभित्र जुन किसिमको विवाद आइरहेछ, त्यो विवादले चाहिँ राजावादीहरू अलिकति हौसिएको जस्तो पनि देखिन्छ। अब यसलाई चाहिँ यो नेताहरूले जुन किसिमको विवाद गरिरहनु भएको छ र सडकमा जुन किसिमका नाराहरू आइरहेछ, जिम्मेवार बन्ने समय आयो कि आयो? अवश्य तपाईँको यो अघि नै भनिसक्यो भने तपाईँ जब मेरो शरीर फोहोर हुँदै गयो भने जुम्रा पर्न थाल्छ, जुम्रा लेखाहरू पर्न थाल्छ, शरीर सडकको नारा तपाईँहरूको कार्यशैलीले उब्जाको चाहिँ आक्रोश हो कि? अवश्य म त्यही भन्दैछु कि जब हाम्रो शरीर सफा भयो, गर्नुपर्ने नियमित आहार विहार गऱ्यौँ भने हामीलाई कुनै पनि रोग लाग्दैन र बाहिर हुने तपाईँको जो परजीवीहरू पनि हामी फस्टाउन पाउँदैन। आज सरकार सफा भयो भने, सरकारको योजना कार्यशैली चुस्त दुरुस्त भयो भने यी परजीवीहरू तपाईँको मौलाउने अवस्था रहँदैन। हिजो राजावादीहरूले, कङ्ग्रेसले व्याप्त भ्रष्टाचार गरेको हुनाले माओवादी जङ्गल पस्न बाध्य भएको, जङ्गल पस्न बाध्य बनाइयो कि तपाईँको चाहिँ माओवादीको रहर थिएन। 17,000ले हामी ज्यान फाल्छौँ, हामी मर्छौँ भन्ने थिएन। त्यति बेला कुरो त थियो, राजा यस आराम गरेर बस्ने, सुरासुन्दरी उसमा बस्ने, अनि तल कसैले विरोध गर्यो भने उसलाई मार्दै जाने, अनि जनता आक्रोशित भए। आज यो बहुदलीय प्रतिस्पर्धाभित्र आलोचनाहरू हुन्छन्, आलोचना भयो भन्दैमा ती मान्छेलाई सडकमा वास्तविकता हो कि होइन भनेर मार्न थाल्यो भने यो सरकार पनि धरापमा पर्न सक्छ। साँच्चीकै उनीहरूले गलत क्रियाकलाप गरेका छन् भने दमन आवश्यक हुन्छ हैन। प्रजातन्त्रीय अभ्यास गर्ने भन्छु, सही मुद्दा उठाएको छ त्यहाँ दमन गऱ्यौँ भने पनि के हुन्छ भने हामीलाई नै घाटा हुन्छ। सो त स्फूर्त रूपमा सडकमा आएका छन्, उनीहरू आफै चलाउँछन्। हामी हाम्रो काम गर्ने, चुस्त दुरुस्त नेपाल सरकारले सरकार चलाउने हो, प्रशासन चलाउने हो, यहाँको सरकारका तत्त निकायहरू जहाँ छन् चुस्त दुरुस्त रूपमा तपाईँको चाहिँ बनाइदियो, त्यसलाई चाहिँ रन गर्ने एउटा चाहिँ वातावरण तयार गर्ने हो भने कराउँदै गर्छन्, सकिँदै गर्छ। एउटा आफ्नो एउटा गन्तव्यमा पुग्ने मान्छे बटुवा छ भने कोही कुकुरहरू वरपर भुक्दै गर्छ, कुकुरलाई ढुङ्गा हान्न थाल्यो भने त्यसले गन्तव्य तय गर्न सक्दैन। त्यसकारण अहिले वरपर जो कराइराखेका छन् त्यता ती शक्तिहरूको बारेमा होइन, हामीले साँच्चीकै यो मुलुकको सुशासनका निम्ति हामीले कस्तो किसिमको मार्गचित्र बनाएका छौँ। हाम्रो आर्थिक योजना अर्थात् चाहिँ 10th इयर 5th इयर प्लान हाम्रो के छ, हामीले कसरी गइराखेका छौँ, साँच्चीकै जनताको आवश्यकतालाई, अन्तर्राष्ट्रिय आवश्यकतालाई, राष्ट्रिय आवश्यकतालाई समेट्ने गरेर बनाएका छौँ या निजी स्वार्थलाई पुरा गर्ने, पार्टीगत स्वार्थलाई पुरा गर्ने र केही झुन्डलाई मात्रै पुरा गर्ने खालका हामीले योजना बनाएका छौँ, त्यसमा भर पर्ने हो। त्यसो भएको हुँदा म के भन्न चाहन्छु भने सम्पूर्ण आम नागरिकलाई नेकपा फुट्न दिनु हुँदैन। यदि फुट्यो भने देशको जुन किसिमको एउटा चाहिँ सत्यकामी, परिवर्तनकामी, क्रान्तिकारी जुन शहीदको सपना, क्रान्तिकारी जनताको जुन किसिमको एउटा चाहिँ चाहना माथि एकपटक फेरि दुईटा पात्रले नेपाली जनताको छातीमाथि प्रहार गर्ने
प्रयास गर्दैछन् त्यसलाई रोक्न जरुरी छ। अन्त्यमा अब नेपाल कम्युनिस्ट पार्टीको सचिवालय बैठक फेरि 16 गते बस्दैछ। सायद त्यसमा केही न केही नेपाल कम्युनिस्ट पार्टीभित्रको भविष्य सुन्दर कि अँध्यारो कतातिरतर्फ जाँदैछ भन्ने सायद त्यो बैठकले निर्धारण गर्छ होला। तपाईँ एउटा तल्लो तहको कार्यकर्ता, एउटा जिम्मेवार नेता कार्यकर्ता, नेपाल कम्युनिस्ट पार्टीको शुभचिन्तक भएको नाताले तपाईँको शीर्ष नेतालाई अहिलेसम्म जे भनिरहनु भयो र अन्त्यमा फेरि पनि के सुझाव सल्लाह दिन चाहनुहुन्छ छोटोमा? धन्यवाद। म के चाहन्छु भने नेकपाको एउटा चाहिँ कार्यकर्ता भएको हुनाले, एउटा राष्ट्रवादी तलाई अंकार गर्ने मान्छे भएको हुनाले एउटा म कार्यकर्ता हुँ। यो मुलुक रहेपछि, राष्ट्रियता रहेपछि हैन, फेरि पनि हामीले चाहिँ यस्ता अवसरहरू प्राप्त गर्न सक्छौँ। नेपाली हौँ भनेर हामीले नाक ठडाउन सकौँला, नेपाली हौँ भनेर बाँच्न सकौँला, नेकपा भित्रको कार्यकर्ता भनेर बाँच्न सकौँला, तर राष्ट्रियता नै सकियो, यो मुलुक सकियो भने हामीले के भनेर बोल्ने, के भनेर हामी जनताको माझमा जाने? अनि फेरि प्रिटेन्डिङ एउटा बहाना बनाएर नाटकीय तपाईँको चाहिँ नाटक मञ्चन गरेर जनताको माझमा जानुको अर्को विकल्प छैन। त्यसो भएको हुँदा म के भन्छु भने 16 गते भोलि बस्दै गरेको स्थायी कमिटीलाई म के भन्न चाहन्छु भने सबको सद्बुद्धि खोलोस्, सबले त्याग गरोस्, यो दुईटै प्रतिवेदनलाई पोस्टपोन गरियोस्। पोस्टपोन गरेर अबको वास्तविकता के हो, दुईटैले आत्मालोचना गर्नुपर्छ। यो त उनीहरूले चाहिँ जुगाको लडाईँ जस्तो देखियो नि, तल केही पनि देखेनन् उनीहरूले। राष्ट्रियता तलका कार्यकर्ताहरू कोही पनि छैनन्। हामी बाहेक यो दुनियाँमा प्रचण्ड र केपी बाहेक अरू कोही पनि छैन। हामीले जे गरे पनि हुन्छ भन्ने जुन किसिमको दिवास्व बनाइ तपाईँले देख्नु भएको छ भने कुरो उठिसकेका छ। दोस्रो तहका जिम्मेवार नेताहरू छोड्नेवाला छैनन्। पार्टी फुटाएर यहाँ चाहिँ कसैको भलो हुनेवाला छैन। आफू बसेको घरमा आफैले गल हालेर आफै च्यापिने काम गर्छ कसैले, त्यो गर्छ भने त्यो बौला ननसेन्स हो। हामी ननसेन्स नागरिक, ननसेन्स एउटा चाहिँ पार्टीको कार्यकर्ता बन्छौँ, ननसेन्स बन्नु छैन। हामी एउटा संवेदनशील, सचेत र बौद्धिक एउटा कार्यकर्ताको एउटा जमात र साँच्चीकै यो मुलुकको भाग्यरेखा कोर्ने र मुलुकको एउटा चिन्ताको लागि, मुलुकको एउटा चाहिँ हकहितको लागि एउटा राष्ट्रियता जोगाउने हो भने म भन्छु, विनम्रता साथ गर्न चाहन्छु, दुईटा अध्यक्षले मान्छे भएपछि गल्ती हुन्छ, गल्ती दोहोऱ्याउनु हुँदैन। यसमा सुधारेर हाम्रो नाकबाट सिङ्गन आउँछ, नाक काटिहाल्नु हुँदैन, सफा गरिनुपर्छ। हामी आज कोभिड-19 को यो महामारीको युद्ध लडिराखेका छौँ। पटक पटक मास्क चेन्ज गरेका छौँ, सयौँ मास्कहरू एउटा व्यक्तिले परिवर्तन गरेको छ, तर नाक फाल्ने दुष्प्रयास गरेको छैन। यसैको कारणले हामीलाई अप्ठ्यारो गर्न फालेको छैन, त्यो हामीले खोज्नु हुँदैन। हामीले भन्नु के छ, यत्रोवटा चाहिँ देशलाई हाँकेका दुईटा पात्र, दुई कार्यकाल प्रधानमन्त्री भइसकेका पात्रहरू अनुभव छ। अब फेरि प्रधानमन्त्री के का लागि भन्ने, त्यो सबै त्याग्नुस्, दुईटैले त्याग्नुस्। अब हस्तान्तरणको प्रक्रियामा शक्ति हस्तान्तरण, शक्ति पृथकीकरण, पावर डेभोल्युसन हैन, सेन्ट्रलाइजको विरुद्धमा हामी जाने, फेरि केन्द्रीकृत गर्ने यो प्रयास हामी गऱ्यौँ भने कहिले पनि तपाईँको पार्टी एकताको बिन्दुमा होइन, पार्टी तपाईँको धराशय भएर जान्छ। पार्टीको तपाईँको तल्लो तहसम्म एकताको होइन, विभाजनका रेखाहरू कोरिँदै गएका छन्। हामी चिन्तित छौँ। हामीभित्र हुन्छ वैचारिक साङ्गठनिक तपाईँको चाहिँ सङ्घर्षहरू गर्नुपर्छ, तर यथार्थ के हो, सबैका कुरा सुन्नुपर्छ। वास्तविकता के हो, सत्य के हो, त्यसलाई पक्रिनुपर्छ। वास्तविकता र सत्यताको नजिक पुग्ने दृष्टता, त्यो तागत र त्यो सामर्थ्य दुईटा अध्यक्षले राखोस्। हामी भन्दा माथि जनता छन्, राष्ट्रियता छ। यो राष्ट्रियतालाई बचाउनु पर्दछ भने हामी मिल्नुपर्छ र हाम्रा अधुरा सपनाहरू अझै पनि बाँकी 3 वर्ष चाहन्छन्, 2.5 वर्ष अझै बाँकी छ। त्यसभित्र पनि तपाईँको चाहिँ काम गर्न सकिन्छ। नायक फिल्म हेरेको छ नि, गर्नेहरूलाई एक दिनमा उसले चाहिँ चमत्कार गरेर दिएको छ। हेर्नु त, नायक फिल्म हेर्नुभएको होला मित्रहरूले, समय पर्याप्त छ। हामीसँग 2 वर्षको समय छ, गर्नेहरूका लागि समय छैन भनेर भन्ने स्थिति छैन। त्यो प्रतिकूलतालाई हामीले च्यात्नुपर्छ। आत्मघाती निर्णय नगरौँ, आत्मविश्वास जगाउँ। यहाँ त तलदेखि माथि आत्मघातीहरूले गर्दा सकेका छन्। तलदेखि तल्लो स्थानीय तहमा पनि सरकार छ, त्यहाँ तपाईँको हाम्रा आत्मघाती साथीहरू छन्। आफ्नै साथीलाई तपाईँको चाहिँ तल पार्ने, पार्टीबाट त्यही किसिमको निर्देशन छ। सत्य मान्छेलाई सही कामलाई गर्न नदिने जुन किसिमको दुष्प्रयास छ, गर्न दिनुस्। मैले के भन्दैछु भने अब कार्यकारी हैसियत जुन पार्टी अध्यक्ष पुष्प कमरेडले लिनुभएको छ, उहाँले त्यहाँ रन गर्नु पर्यो।
पार्टीका गतिविधिहरू सरकारले अब निर्देशन दिनुपर्छ। सम्पूर्ण साथीहरूलाई खराब भइहाल्यो भने रोक्नै चाहिँ पर्छ। तर म विनम्रता आग्रह गर्न चाहन्छु, युवा त्यो नामका सबै खाले भ्रष्टाचारको बढी मुद्दा उठिराखेको छ। भ्रष्टाचारका सवालमा यो सरकारलाई गिराउने जुन किसिमको खेल भइराखेको छ, यदि त्यस्ता कोही पात्रहरूलाई संरक्षण गरेर नराख्न म आग्रह गर्न चाहन्छु। ठाउँको ठाउँ भ्रष्टाचार भएको छ भने कारबाही अगाडि बढाएर आफू सुदृढ बनेर सुदृढीकरणको अभियानमा दुईटा अध्यक्ष लागिदिनुहोस्। भोलिको आउँदै गरेको जुन किसिमको यो के अरे सचिवालय बैठक छ, त्यो सचिवालय बैठकले अब पार्टी कहिले पनि फुट्ने छैन। उनीहरू अब आफूलाई सच्याएर अगाडि बढ्ने ताकत राख्ने दुईटा नेता अब्बल नेता रहेछन्। त्यसै उनीहरू जुटेका होइन रहेछन्, त्यसै दुईटा पाइलट बनेका होइन रहेछन्। अब यो जहाजलाई सेफ ल्यान्डिङ गर्ने दिशातिर यो 5 वर्ष तपाईँको चाहिँ यात्रामा अगाडि बढेको सरकारलाई 2.5 वर्षमा तपाईँको बीचमा टुक्राउने, बीचमा तपाईँको चाहिँ क्र्यास गराउने मोडमा नगएर अब उहाँहरू सचेत भएर अगाडि बढ्न म आग्रह गर्न चाहन्छु। यो पार्टी फुट्ने छैन, जुड्ने छ भन्ने चाहन्छु। हस्, धेरै धन्यवाद। यो अमूल्य समय हाम्रो लागि उपलब्ध गराइदिनु भयो। धेरै धेरै धन्यवाद तपाईँलाई। सुनौलो टिभीलाई पनि म धन्यवाद दिन चाहन्छु, जुन मेरो आफ्नो एउटा चाहिँ कथा व्यथा अहिलेको यो राजनीतिक परिदृश्य र जनतामा आएको जुन किसिमको एउटा चाहिँ कुण्ठालाई व्यक्त गर्ने अवसर दिनुभएको म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। हस्, धेरै धन्यवाद।